अरे राजा, हेलो कैसे कमल भैया? यार, और कैसा यार हाल खबर? ठीक से एकदम मस्त। ठीक सा किन और गिरा यहाँ अड्की हाल्छ यार, यतातिर अब नेटवर्क त्यस्तै छ। अड्के छ अहिले पनि। के छैन, होइन होइन, ठिक छ ठिक छ, आई अन्डरस्ट्यान्ड। अनि हाउस फ्यामिली, सबैजनालाई कस्तो छ फ्यामिलीमा? सबैजना फ्यामिलीमा सबैजना ठिक छ। के यार, त्यहाँ मेरो तिम्रो घरमा कपालहरू, आफ्नो कपाल याद गरिरह तिमी? कस्तो भइरहेछ? मैले कपाल त्यस्तो बनाइसकेँ थाहा छ मलाई, थाहा छ, तिमीले सबभन्दा पहिला मलाई नै फोटो पठाइरहेको थियो, भिडियो कल नै भएको थियो त्यो दिन सेन्डी। च्यालेन्ज गरेको कसैले एक्सेप्ट गरेन। त्यही मैले भनेको थिएँ नि, यो पो हो नि खतरा च्यालेन्ज, के त्यो फोटो हालिरहने, भिडियो हालिरहने, होइन एक्सर्साइजको यताउता, यो पो हो नि च्यालेन्ज यार, कपाल पुरै। यो च्यालेन्ज दुई तिनजना बाहेक त्यही त। कसैले गर्नु, त्यति बेला पनि उता घरमा हुँदा पनि लाइक बिहान एकचोटि सेसन, साँझ एकचोटि सेसन, अनि उसै पऱ्यो, दिउँसो पनि निस्किन्थ्यो क्या, त्यो घाम तापेर बस्यो, भिटामिन डी लियो, होइन, अनि सही रमाइलो भइरहेछ भनेपछि घरतिर है, यस्तै छ। लेट्स गेट इनटु द रमाइलो भन्नाले एक्सन्स अब यार। त कस्तो कस्तो मिसिङ मिसिङ लाग्न थालिछ कि। सुरु सुरुमा रमाइलो थियो। क्रिकेट क्रिकेटै भनौँ, काठमाडौँ भनौँ, क्रिकेट फर्स्ट अफ अल, सबैजना पहिला लाइक सी लोड अफ ग्राउन्ड एभ्रिथिङ। फ्यान्स तिम्रो यहाँ छ होइन, एकदमै धेरै, हेलो कमल दादा, हेलो कमल, हेलो कमल हेरी भनेर चाहिँ धेरैजनाले हे हाय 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 भनेर भन्नुभएको छ, हेलो वेयर योर ह्यान्ड्स मैन। हेलो एभ्रीवन। हेलो के आई कान्ट टेल यू, भयो? आई कान्ट टेल यू कस्तो हाँ भइरहेछ अहिले त। के अड्किरा हो? होइन होइन, अड्किरहेको छैन, लाइक हेलो एभ्रीवन, के छ? लकडाउनमा सबैजना सन्चै होला। लकडाउनमा घरभित्र बसौँ, आफूलाई सुरक्षित राखौँ, होइन? त्यही त आफै अहिले बाहिर छौ भन्नुपर्ने। तिमी। म त घरको आँगनमा बसिरह हो, यही घर घरकै आँगनमा। अब पहाडतिर यस्तै छ, चारैतिर रुखै रुख, हरियाली। रोहित, रोहित कहाँ पौडेल, बोर हुनलाई त्यस्तो ए बोर रोहित पौडेल भइरह्यो हेर नि। न, हेलो कमल दाई, क्यान यू प्लिज टेक माई नेम? नहीं, हामी लिँदैनौँ, हामी अलि रोहित भाइ, हामी तिम्रो नाम रोहित पौडेल, हामी तिम्रो नाम लिँदै लिन्नौँ। तिम्रो नाम लिए पनि हामी रिस्पेक्टले लिन्छौँ। सर लगाउने अगाडि सर रोहित सर पौडेल रोहित पौडेल भन्छौँ हामी। भन्नुपर्छ, त्यही भन्नुपर्छ, अरू त केही छैन भन्नलाई। हाँ So, for all the audience out there, I would like to say everyone, thanks for being so much to भनौँ न patience खालको, एकदमै होइन राखिदिनु भएकोमा, म बिचमा अहिले गायब भएको थिएँ। So, if you guys have any of the questions regarding to Kamal, होइन जुन चाहिँ सोध्न मिल्न सक्छ कमलसँग, तपाईँहरूको माध्यमबाट आई बी आस्किङ विद हिम। सो लेट्स गेट इन टु द एक्सन कमल, सिधै है त। सो तिमीले एउटा वन डे इन्टरनेसनल खेलेको छौ होइन, नेपालको लागि होइन, अस्ति भर्खरै तिमीले ओमानसँग डेब्यु गर्यो, क्यान यु प्लिज टेल मी त्यो डेट कुन थियो? आई थिङ्क यु वान रिमेम्बर द्याट। 9th February। आई न्यू द्याट, आई न्यू द्याट, बिकज एभ्रीबडी रिमेम्बर्स देयर डेब्यु डेट, आई न्यू द्याट। एकैचोटिमा सिधै आन्सर निकाल्ने चाहिँ अहिले मैले कति छ कि छजनासँग लाइभ गरेँ होइन, and you're the first one who remembers the date अहिलेसम्म यसरी, that's pretty impressive man. त्यो अब So you've been, फर्स्ट टाइम नेसनल टिममा खेल्दाखेरि यो डेट याद भयो। I सबैलाई know, याद I होला still आफूले remember, आफूले डेब्यु गरेको डेट त। I still remember like when we played for under 19 होइन, अनि so I'll like त्यो के भन्छ ऊ गर्छ एउटा के भन्छ सबैजनासँग सेयर गर्छु, आई वाज द क्याप्टन त्यो बेला नेपाल अन्डर 19 होइन, एन्ड कमल वाज सपोज टु प्ले अगेन्स्ट श्रीलङ्का राइट, एन्ड श्रीलङ्का। डिपीले त्यति बेला मिडियम फास्ट गर्थ्यो होइन, होइन त्यो गेममा डिपी पनि थियो, नन्दन पनि थियो, अनि तिमी फास्ट बोलर थियो हामीसँग होइन, एन्ड
बाहिरबाट आउँदा चाहिँ मलाई के भएको थियो भने नि लाइक आउ गो विथ नन्दन फर्स्ट ओभर, अनि भित्र आउने बित्तिकै आई डोन्ट नो वाट ह्यापन्ड, मैले होइन कमल तिमी आऊ भने होइन, एन्ड से आई मिन लाइक द वे यु इन्ट्रोड्युस युर सेल्फ अन द भेरी फर्स्ट बोल द विकेट यु टु एलबिडब्ल्यु होइन, I still remember because I was on mid on area ma the ma chai tya haina, and it was like wow that's pretty impressive man, ekdam impressive thi haina, I mean I was like oh wow what a start man yaar, what a start, and it was like timi chai tyo tedi hola yeah yeah garden timro celebration मैले अहिलेसम्म मेरो ट्रेडमार्क सेलिब्रेसन भएको छैन, हरेक म्याचमा डिफ्रेन्ट, हरेक विकेटमा डिफ्रेन्ट, केही ट्रेडमार्क विकेट लियो अरूले हुन्छ नि यस्तो यस्तो हुन्छ तिमी त निकै विकेट लिएको थियो नि आई रिमेम्बर द्याट, त्यस्तो चाहिँ कस्तो कतिचोटि देखिन्छ कि त्यस्तो त्यस्तो भएको पनि होइन, एन्ड हाउ वाज दैट फिलिङ when you made debut nepal ko lagi asti asti bhannale national team ma debut garda khari feeling now ke bhanam can't explain ke testo dream jastai lagirathyo chetro ek ta nepal mai khelirathe nepali crowd haru crowd ko agadi mind just ke bhanam ma ke ऊ त्यो मोमेन्टहरू टाइमहरू कति छिटो छिटो गइरहेको जस्तो मिन्स कि एकदम के भइरहेको जस्तो के त्यो प्रेजेन्ट मोमेन्टमै थिएन कि कहाँ थिए के थिए त्यस्तो भइरहेको तिमी फेरि पनि दुइटै इन्सिडेन्टमा के भयो भने नि जब तिमी आफ्नो फर्स्ट ओभर लिएर आयो अन्डर 19 र सिनियर टिम होइन दुइटैको टाइममा दे वाज सिमिलर थिङ ह्यापन्ड थाहा छ कि आई वाज अन मिड अन दुइटै टाइममा एकचोटि हाँसेर म एकचोटि लोटपोट भएको थिएँ फर्स्ट क्वेसन सुन्ने बित्तिकै त्यो I hope you will be very honest के हो नि तिम्रो कथा म तिमीलाई कथा तिमी भन म तिमीलाई जस्ट हिन्ट दिन्छु के भएको थियो सो तिमीलाई बाइक चलाउन आउँथेन है है पहिला तिमीलाई बाइक चलाउन आउँथेन त्यति राम्ररी तर पनि तिमी चलाउँथ्यौ होइन त्यति राम्रो मतलब आई मिन लाइक 60-70% आउँथ्यो अनि यु वर गोइङ विथ वान अफ युर फ्रेन्ड होइन कहाँ गइरहेको थियो क्याम्पको बेला आएको थियो कि कहाँ गइरहेको थियो होइन बट तिमी र तिम्रो साथी चाहिँ होइन दुवैजना चाहिँ यु आर गोइङ थ्रु सुन्दारा हुँदै होइन त्यसपछि इन्सिडेन्ट म भनौँ कि तिमी आफै भन्छौ मसँग जोरा थियो होला पछाडि दादालाई भेट्न गइरहेको थिएँ म अनि लाइसेन्स के थिएन अब त्यतिखेर त्यो ठ्याक्कै नेपाल बन्द थियो आई थिङ्क त्यो न्यु बन्द चाहिँ थिएन होला बन्द त थिएन मेबी त्यस्तो लाग्यो त्यहाँ बिहान नै थियो कि बिहान नैको टाइम थियो 6 बजे होला मेबी त्यस्तै त्यस्तो टाइम थियो बिहान नै अब त्यो म सोचेँ कि खाली रोड हुन्छ होइन अब आउँदैन यत्तिकै खाली रोडमा हाँक्न सकिन्छ भनेर बिहान नै गएको त्यहाँनिर ठ्याक्क न्यु रोड छिट्ने बाटो नै चेकिङ भइरहेको थियो कि अनि त्यहाँदेखि भागेर त्यो यसरी टर्न लिएर भागेर यतादेखि हामी त्यो बसन्तपुरको भित्रको त्यो साँगुरो गल्लीहरूमा छिरेको अनि त्यहाँ चाहिँ अब गइरहेको थिएँ बिस्तारै बिस्तारै अगाडि एउटा अलि सिनियर मान्छे आउनुभयो अनि त्यो ठ्याक्कै छोइहाल्यो कि खुट्टामा अनि त्यहाँ लड्नु भयो कि अब त्यहाँ मान्छे लडेछ मलाई हाँस उठ्ने सरी सरी यताउता उठाउन जानुभन्दा पनि म त्यहाँ बाइक बाइक गरेर हाँसेको त्यसले मलाई मान्छे टोक्छ अनि हाँस्छ भनेर थर्काउनु भयो त्यस्तै हो मलाई त भनेको थिएँ नि यो कुरा होइन बिलिभ मी म चाहिँ कति हाँसिरह होला त्यति बेला बिकज मलाई थाहा छ तिमी एउटा यस्तो मान्छे छ जसले चाहिँ जतिखेर पनि तिमीलाई अनि
कमल तिम्रो 1,000 रुपियाँ हराएर भने यस्तो गरिदिने मान्छे हो क्या हाँ तिमी। सो तिम्रो एकजना फ्यान हुनुहुन्छ यता होइन, हजार्ड, गोकुल गोकुल हजार्ड भन्ने हो कि, अनि उहाँले चाहिँ सोध्नु हुन्छ कमल एरी ब्रोको चाहिँ आइडल क्रिकेटर चाहिँ को। आइडल मैले चाहिँ अब अन्डर 19 सुरु गरेदेखि त्योभन्दा अगाडिदेखि जेम्स एन्डरसनलाई मन पराउँछु होइन, जहिले हर्सिङ्गर पनि उसको भिडियोहरू उसको मास्टर क्लासहरू हेरिरहेको छु अनि त्यही हो, जेम्स एन्डरसनलाई मन पराउँछु, मलाई राम्रो लाग्छ। टेल मी हाउ यू स्टार्टेड प्लेइङ क्रिकेट, बिकज आई मीन लाइक फ्रम द आई थिंक मैले एकदमै क्लोजली कसरी चिन्छु भने नि, अब लाइक आई विल टेल एभ्रीबडी लाइक कसै अब सबैको लागि त कमल एरी एउटा नयाँ नाम हुन सक्छ, तर मेरो लागि चाहिँ लाइक व्हेन आई फर्स्ट हामी सँगै नै आई थिङ्क होइन हामीले क्याम्पहरू स्टार्ट गरेको थियो नेपालको लागि होइन अन्डर 19 देखि ब्याक इन तिम्रो र 2015। मेरो फर्स्ट क्याम्प सँगै गरेको, तिम्रो र मैले फर्स्ट हजुर क्याम्प धेरै 2015 कुराहरू थाहा छ, धेरै कुराहरू थाहा छ त्यति बेलाको मेमा। आतंकहरू धेरै थाहा छ तिम्रो। सो हामी होइन चाहिँ म पहिलेदेखि सोझो हो, अलि कुन सोच आतङ्क सातङ्क गर्छु, कुन सोच त्यो घिउ जब सोझो अब सिधा इन्भेस्ट औँलाले गरेर। निस्किँदैन औँला बाङ्गो गर्नु पर्दा त्यो वाला सोच। होइन अनि म चम्चावाला छु, त चम्चाले निस्किन्छ त चम्चामा पनि यस्तो त्यो कर्भ बनेको हुन्छ याद छ नि। इग्नोर गर्छन् सबले त्यो। सो हामीले त्यहाँबाट चाहिँ सँगै स्टार्ट गऱ्यौँ, अनि फर्स्ट टाइममा चाहिँ हामीलाई त्यस्तो केही उपलब्धि त भएन, तर हामी क्वालिफायर्सको लागि हामी दुवैजना चाहिँ टॉप 18 पनि पऱ्यौँ होइन नेपालको लागि, अनि फेरि गर्दै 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 फाइनली यु मेड इट 2016, 2016 को एन्डमा, 2016 16मा को एन्डमा एन्डमा डिसेम्बरमा वी वेन्ट टु डिसेम्बर श्रीलङ्का। 15 Yeah, I remember that date. December 15 you played against Sri Lanka, and I came from श्रीलङ्का। Australia on 28th of November. I still remember that. अनि एक दुई हप्ता चाहिँ म क्याम्पमा थिएँ, त्यसपछि हामी श्रीलङ्का पनि गयौँ, हेड लोड अफ फन देयर, लोड अफ गुड मेमोरिज फ्रम श्रीलङ्का। त्यो पछाडि के देखिरहेको यो पेट ज्याकी बोलाउँदा ज्याकी कहाँ ज्याकी चुचु गरेर आउँदैन भयो छोड बेच दे तान्यो। किन, अब सबले पेट पाल्छ त यार, तिम्रो एउटा साथीले माया मलाई गर्छ के मलाई। भन्यो थाहा छ, पहिला हाँ कमल कस्तो खालको मान्छे थियो भने होइन, पहिला है आई डोन्ट नो अब अहिलेको त आई थिङ्क होइन, हु इज रन्जु अहिले, तिम्रो बहिनी हो मेरो भतिजी भतिजी, भतिजी ए ठिक, उहाँले चाहिँ कमल अङ्कल भनेर भन्दै हुनुहुन्छ कि, यता हेऱ्यौ कि नै त्यो कमेन्ट सेक्सनमा हेर न। म हेरिरहेको छु, कुनै त्यति कुनै मिस भइसकेको बेला थियो। चाहिँ दर्शन अङ्कल भन्दा दर्शन शुड आई आस्क दिस ओर नोट, टेल मी शुड आई आस्क दिस ओर नोट। भन न केही, अब त्यस्तो बिल्ला हानि भएपछि नभन, अब त्यो ठिकै भएपछि भन। भन्छ सो पहिला चाहिँ कमल एरी कस्तो खालको मान्छे हो भने नि, आई डोन्ट नो वाट युज टु ह्यापन उसलाई चाहिँ उसँग कसरी भनौँ, एभ्री 2 or 3 डेमा तिम्रो लभ पर्थ्यो अरे। लभ पर्थ्यो, लभ पर्ने होइन कि, को यार यस्तो यस्तो हावा कुराहरू गर्ने तिम्रो साथीहरू लभ पर्दैन मलाई, लभ सभ त्यही भएर यति खाली ढिला, यता आज त्यही भएर यति यति धेरै ढिला आएको तिमी कहाँ ढिला आएको। अन्डर 19। बुझिनँ मैले, अरे त्यस्तो केही होइन, लभ सब पर्दैन मलाई, यतिकै लभको लागि पर्छ यार। के छ गर्लफ्रेन्डको हाल खबर यार? गर्लफ्रेन्डको हालखबर अब थाहा होला, गर्लफ्रेन्डलाई नै थाहा होला। कमल होइन अलि टाइट हुनु पऱ्यो कि, अब चाहिँ 100 अब क्वेसन्सहरूमा पनि अलिअलि जानुपर्छ होइन। सो वाट वाज योर फेभरेट मोमेन्ट होइन वेन यु लाइक
playing in under-19 was a different part, I know, and playing in senior team is a different part. So how do you describe ki tyo kasari bhanum na tyo environment timle aafaile kasari create garyo kinabhane as a youngster it's really challenging, I know, even though it was your first, like you have played a lot of under-19 ko tournament or not international game, I'm talking about camp or ma, I know you played with all of us, I know, but then jumping into Sri Lanka ma chai timro first ever Asia Cup ko first ever game for Nepal, I know. So how did you feel like teti bela chai, like was it pressure building on inside your head or like was there something going on inside your head just watching timro ra tyo sabai kura har bata chai how did you overcome? मिन्स जतिखेर अब अन्डर-19 को पिरियडमा चाहिँ लाइक केही पनि त्यस्तो धेरै सोच्ने धेरै भन्नाले केही पनि त्यस्तो प्लानिङहरूमा धेरै त्यस्तो केही पनि थाहा हुन्थेन. जस्ट आफ्नो बोलिङ अब मलाई थाहा थियो कि मैले अलि स्विङ मिल्छ मलाई सुरुमा नयाँ बोल्थ्यो भनेर त्यसैमा स्टिक भइरहेको थिएँ. धेरै एक्स्ट्रा ट्राई पनि नो लट्स अफ भेरिएसन्स केही पनि ट्राई गर्ने गरेको थिएन. जस्ट जान्थे इन्जोय गर्थेँ होइन ग्राउन्डभित्र गएर. अन्डर-19 को त्यस्तै थियो. अब अन्डर-19 चाहिँ जस्ट बेसिक्समा अब त्यस्तो धेरै अरूमा वर्क पनि गरेको थिएन. अब धेरै त्यस्तो अरू क्रिकेटहरू पनि खेलेको थिएन होइन. त अहिले चाहिँ अब फ्रेन्चाइजहरू लिगहरू खेल्यो धेरै जस्तो पछि अन्डर-19 खेलिसकेपछि क्याम्पहरू जोइन गरेँ. धेरै सिनियर प्लेयरहरूसँग अब खेलेँ बल गरेँ विकेट पनि लिए. मतलब एउटा यङ्स्टरको लागि चाहिँ इफ आइडल मानेको आफूलाई सिनियर प्लेयरहरूको विकेट लिन्छ जतिखेर मिन्स कि गाह्रो गराउँछ बलिङ गरेर भनेपछि त्यो मोमेन्ट चाहिँ त्यसले चाहिँ धेरै नै कन्फिडेन्स बिल्ड गर्छ कि एज अ मलाई चाहिँ त्यस्तो फिल हुन्छ. मैले त्यो त्यो हुन्छ यो अहिलेको जति पनि अहिले मिन्स कि जहाँ पनि अहिले पहिलाभन्दा अलिकति आफ्नो यो लेभल रेज गर्न सकिरहेको छु भनेपछि यसको धेरै क्रेडिट चाहिँ म त्यो सिनियर प्लेयरहरूलाई अनि मैले चाहिँ त्यो सिनियर क्याम्पहरूमा आएर बलिङ गर्दाखेरि बलिङ गरेँ त्यसले गर्दा चाहिँ धेरै नै हेल्प गरेँ कि मलाई. हजुर श्री स्ट्रेट अवे भनौँ न अब फ्रम नो वेयर टु बिङ कमलहरी फ्रम तिम्रो भनौँ न सुदूर पश्चिमदेखि काठमाडौँसम्मको यात्रा हाउ डु यु डिस्क्राइब लाइक त्यो जर्नी कसरी गयो? No, don't take it as an interview, I know, but just feel like you're talking to like one of the nice friend. You are very close. अब यहाँ बैतडीमा हुँदाखेरि त्यही त हो टेनिस बलले खेल्ने मोजाको बलले खेल्ने. जब यहाँदेखि चाहिँ अब पढाइ अब यहाँ यतातिर अब स्कुलहरू त्यस्तो राम्रो हुँदैन नि त अनि त्यही भएर अलि पढाइ त्यस्तै हुने भएर अनि 10th पछि चाहिँ पढ्नलाई चाहिँ महेन्द्रनगर गएको कि त्यही बेला अनि त्यतिखेर अब त्यहाँ गएर अब खेल्थेँ साथीहरू अब टेनिस बलले म्याचहरू खेलिराख्ने यताउता पछि सन्दीपद्वारा तिनीहरू भीम ललित भण्डारी प्रेम दाई बासा दाई यिनीहरूलाई अब चिन्न थालेँ क्या म म्याच खेल्दा खेल्थेँ. त्यस्तो भएर फेरि एकाडेमी जोइन गरेँ प्र्याक्टिस गरेँ गर्दा गर्दै अब एउटा प्रेम दाईले भन्नुभएको थियो कि बैतडीमा सिलेक्सन हुँदैछ म कहाँको भनेर सोद्धाखेरि बैतडीको भन्दाखेरि बैतडीमा सिलेक्सन हुँदैछ अन्डर-19 को सिलेक्सन दिन जान त भनेर यस्तै कुरा गर्नुभएको थियो. मैले भने मलाई अब प्रोफेसनली क्रिकेट खेल्छु भनेर सोचे पनि थिएन कि त्यतिखेरसम्म. त्यही भएर अब त्यो पछि बैतडी आएँ यत्तिकै अब यस्तै खेलौँ भनेर कि क्रिकेट नै खेल्नुपर्छ भनेर होइन त्यतिकै आएर फेरि त्यतिखेर सिलेक्सन दिएर सिलेक्सन भएर हामीले त अन्डर-19 त्यतिखेर फर्स्ट टाइम अन्डर-19 खेल्यो 2071 समथिङ त्यस्तै त्यस्तै टाइम. त्यो पछि चाहिँ त्यहीँदेखि क्रिकेट जर्नी स्टार्ट. त्यो पछि रमाइलो भन्नाले पनि इन्जोय गर्न थालेँ कि क्रिकेट खेल्न अझै धेरै मिन्स कि प्रोफेसनली अब के हुन्छ होला कि जस्तो लाग्न थाल्यो अनि त्यहीँदेखि स्टार्ट भयो भनौँ. के भने अघि नै आएछ सम्पललाई चाहिँ लाइभ जाँदै हुनुहुन्थ्यो होइन अनि म यस्तो मजा आयो कि त्यो कमेन्टमा मात्रै म कुरा गरिरहेको थिएँ होइन कुरा गर्नुभन्दा पनि म पुरै बिल्ला गरिरहेको थिएँ कि पुरै होइन बिल्ला भन्दा नि त्यो हुन्छ नि चाट्ने टाइपको इरिटेट बनाइदियो त्यो क्वेसन पठाइ त्यही भइरहेको थियो मलाई अघि नै सोचिरहेको थिएँ म कमल यार कमललाई जति इरि एउटा हुन्छ होइन मान्छे क्वेसन सोद्धा चाटे जस्तो लाग्छ होइन एउटा उल्टो छ कमल भनेपछि तिमीले चाहिँ 1000 क्वेसन सोध होइन इज गोना स्माइल मोर एन्ड मोर एन्ड मोर के त्यो स्माइलको रिजन चाहिँ के हो यार
मलाई यो कन्भर्सेसन गर्नु मजा आउँछ कि खासमा, मलाई जति धेरै कसैले सताए नि मलाई ऊ मिल्छ कि, अप्सन्सहरू धेरै मिल्छ नि त, अब मलाई पनि त त्यो आफूले पनि अट्याक गर्न मिल्छ नि त, नत्र अब कोही साथी पनि बस्छ कुरा नै गर्दैन भनेपछि होइन, अब कोही हुन्छ नि जस्तै धेरै जसो मान्छेहरू हुन्छन् जसलाई चाहिँ धेरै जिस्किएको मन पर्दैन, म चाहिँ त्यस्तो छैन नि त, मसँग जिस्क्यो भने कसैले मलाई चाहिँ मौका मिल्छ कि उसलाई पनि जिस्काउने गर्ने, अनि त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, मैले त्यो इन्सिडेन्ट याद जति धेरै आइरहेको छ कि फन भयो त्यति धेरै बाइकवाला, मलाई त्यो बाइकवाला याद आइरहेको छ कि लाग्दैन। इन्सिडेन्ट, हामी लडिसक्यो मान्छे अगाडि अनि हाँसिरहेको त्यो अब त्यस्तो टाइममा चाहिँ हाँस्नु हुँदैन क्या, म अब सबैलाई भन्छु यो कुरा चाहिँ, त्यस्तो टाइममा चाहिँ हाँस्नु भएन, त्यो चाहिँ त्यो अब खै कस्तो क्यारेक्टर भनौँ के भनौँ कस्तो What's भइहाल्छ your क्या त्यो, best score in one day इज अफ बेस्ट internationals? वान डे इन्टरनेसनल 9 कति सिक्स बॉल? नाइन कति बॉलमा? सिक्स सिक्स बल स्ट्राइक रेट कति भयो? सबै आन्सर मिलाइरहेछ अरे मान्छेले, स्ट्राइक रेट अराउन्ड 150 उमेर मेबी, सबै मिलाइरहेछ त अरे मान्छेले। त्यो त अब भइहाल्छ छ बलमा नौ रन। सो यु प्लेड फर धनगढीको लागि होइन, धनगढी त्यो एक्सपर्ट धनगढी ब्लुज, अनि त्यसपछि यु प्लेड फर नेपाल आर्म पुलिसको लागि पनि होइन, नेपाल आर्म पुलिस फोर्सको लागि होइन, एन्ड देन यु प्लेड फर नेपाल अन्डर 19 पनि, नेपाल टिमको लागि पनि, विच वाज डिफिकल्ट लाइक? डिफिकल्ट भन्दा पनि डिफिकल्ट त त्यस्तो मलाई केही लागेन डिफिकल्ट, तर मोस्ट मलाई चाहिँ अब नेपालबाट खेल्दाखेरि चाहिँ डिफ्रेन्ट फिलिङ्सहरू हुन्छ, डिफ्रेन्ट इमोसन्सहरू हुन्छ, त्यही हो अब गेम त सबै त्यस्तै, अब त्यस्तो डिफिकल्ट त केही लाग्दैन, आफूले जेमा वर्क गरेछ जेमा काम गरिरहेछ त्यसमा त्यही नै गर्ने, अब गेममा गएर जुन गेम भए पनि अब डिफिकल्ट त त्यस्तो केही छैन। कस्तो भइरहेछ त हाम्रो लकडाउन उतातिर गाउँतिर? लकडाउन गाउँमा केही छैन, लकडाउन सबै आफ्नो काममा हिँडिरहेछ, गाउँ काटिरहेछन् अहिले, त्यस्तै कामहरू चलिरहेछ बाइक नचलाउनु नि बाहिरतिर, यता त्यस्तो अब बाहिरदेखि बाइक छैन, अब बाइक कहाँदेखि चलाउने, होइन, भनेको बाइक नचलाउनु, बाइक कहीँ चलायो नि ठोक्दै होला फेरि। अब त म सक्छु, अब सक्छु अब सक्छ, अब सिधै उडाइदिन्छु। अब त सक्छु, अब धेरै ठाउँमा झाँकिसकेँ, सो कन्फिडेन्ट राइडर वन अब अफ द फ्यान अफ योर्स, ही वाज लाइक प्रेजिङ कमल एरी, 5 balls 5 sixes इन एन ओवर, डु यु रिमेम्बर द्याट गेम? लास्ट ओभर थियो आई थिङ्क सायद गेमको, होइन रिमेम्बर त भइहाल्छ, 49th ओभर, 49th ओभर, 49th ओभर त्यही थियो गेम, स्पिनर, अफ स्पिनर, लास्ट विकेट अफ स्पिनर, फेभरेट। तिमीलाई लेग फेभरेट स्पिन इजी लाग्छ खेल्न कि अफ स्पिन? मलाई अफ स्पिन इजी लाग्छ नि, अब लेग स्पिन त, लेग आई गोट यु स्पिनमा आउट कति चोटि, धेरै होइन आई गोट यु आउट कति चोटि पनि, दुईचोटि दुई कतिचोटि चोटि होइन नै फेस एक गर्यो, दुई दुई, चोटि नै भयो नि। तर दुईचोटि फर्स्ट फर्स्ट बलमा एकचोटि त आई स्टिल रिमेम्बर कस्तो। हजुर हजुर अस्तिको क्याम्पमा त हो, अन्डर 19 भन। क्याम्पमा, अनि एकचोटि चाहिँ इपिएलमा ललितपुर पेट्रियट्स, आओ आगे। मलाई पहिले पहिले चाहिँ त्यो गुगली थाहै हुन्थेन कि मलाई पहिले पहिले, अनि म जहिले पनि के सोचेँ कुनै लेग स्पिनर छ भनेपछि जहिले पनि के सोचेर जाने कि यसले मलाई पहिलो बल गुग्ली नै फाल्छ जस्तो लाग्ने, अब एउटा त्यो 9 नम्बर 10 नम्बर ब्याटिङ गर्न जाने, अनि ओ यसले त आउट पार्नलाई गुग्ली नै बोल्ड पार्छ या एलबिडब्ल्यू पार्छ भन्ने जस्तो थट्स के, अनि अगाडि त्यो त चढेर हात हान्न सात खोज्यो, नहेर्ने केही न सुरु सुरुमा, त्यो स्टम्प आउट फेरि हुने। कहिले लेग स्पिनमा पनि त्यस्तो भइहाल्ने, आफू अगाडि छ, अहिले चाहिँ अझै अगाडि गेममा बढ्ने, हाल्ने ड्याङ कि सिकेँ, ड्याङ दिउँला भनेर होइन। त्यही नि नेपालमा अलिक धेरै घुम्छ कि त्यही भएर फाइदा भइरहेको छ लेग स्पिनरहरूलाई अलिक थोरै
घुम्नु पर्ने कि बोल नेपालमा धेरै घुम्छ रे आफै। ए मैले एउटा क्वेसन देखेको थिएँ कहाँ गयो यार, कस्तो राम्रो क्वेसन देखेको थिएँ कि नि। अँ के भन्छ तिम्रो, के भन्छ यहाँ सोधिराख्नु भएको छ, कमल नेरीको गर्लफ्रेन्डको नाम के हो अरे? गर्लफ्रेन्डको नाम पछि भनौँला नि तिमीले कुनै दिन, भयो थाहा भइहाल्छ सबैले। भन्यो नि गर्लफ्रेन्डको नाम, म चाहिँ खुसी भइसकेँ ल केटोले भन्ने भयो के हो पछि। अनि तिम्रो एउटा इन्सिडेन्ट मलाई एउटा सरबलाई सुन न, एउटा इन्सिडेन्ट तिम्रो बारेमा होइन, त्यो अफगानिस्तानको लेक्समेयर छ नि कास अहमद, बङ्गलादेशमा के इन्सिडेन्ट भएको थियो? बङ्गलादेशमा हो, रोहित नन स्ट्राइकमा थिएँ होइन, अहँ एन्ड रोहितलाई मैले भनेको थिएँ कि मलाई चाहिँ गुग्ली चाहिँ थाहा हुँदैन कि गुग्ली कसरी फाल्छ, म रिड गर्न सक्दिनँ भनेर भनेको थिएँ कि। अनि हामी चाहिँ त्यतिखेर स्ट्रगल गरिरहेको थियौँ, कति अराउन्ड 100मा 76 विकेट कति खसिएको थियो। अनि म ब्याटिङ गर्न गएको थिएँ, स्ट्राइकमा थिएँ, अनि त्यो पैसामा ट्याक्कै आयो होइन, ट्याक्कै त्यसले फाल्यो, गुग्ली नै फाल्यो फर्स्ट बल। अनि रोहितले चाहिँ नो स्ट्राइकदेखि गुग्ली भनेर करायो कि, त्यो बल चाहिँ मेरो प्याडमै लागि लाग्दा त आउट भएन म। तर त्यो त्योपछि त्यसले चाहिँ अम्पायरलाई सोधिरहेको थियो कि त्यो यसरी मिल्छ र त्यो भनेर, त्यस्तै अनि त्यस्तै शरद दाले सोध्नु भएको छ, भाइ यो ओन्ली आइरिस क्यान फ्लाई भनेर किन भन्नु भन्छ सोध त। ए त्यो शरद दाइ दाइले प्रदीप ऐरी र दिपेन्द्र ऐरीमा मात्रै लागु हुन्छ, आइरिस क्यान फ्लाई, आई कान्ट we just आई कान्ट we फ्लाई। can lay down, we can lay down. कस्तो हात लाग्यो साथी यार, हो यार तर कसरी हो कि उता भनौँ न, यो सब भित्रैदेखि आउँछ कि कसरी हो यो? आइहाल्छ कि अब त्यस्तो अरू आइडीहरूमा आयो, खै के एउटै भन्नु, म आइडीमा आएन। आएन म के गर्नु, तब पोसिबल छ, बेटर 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 आउँदै जान्छ है तर आएन भने फेरि बाइक लिएर ठोक्दिने। होइन, अब बाइक ठोक्ने दिनहरू गयो, त्यो पनि रमाइलो दिनहरू थियो, 2 नम्बर गियरमा पुरै काठमाडौँ घुमिन्थ्यो। कस्तो फनी हुन्छ होला कि, लाइक बाइक चलाउन आउँदैन, त्यसपछि बन्द छ कि के छ होइन, माथि लाइसेन्स छैन, त्यसपछि चलाइरहेछ, त्यो पनि चलाउन आउँदैन, अनि ठोकी पनि सक्यो, त्यसपछि हाँसिरहेछ। त्यही हो त्यो क्यारेक्टर मान्छेले के भन्दै भनेन र? भने कि, उठेर अब म हाँसिरहेको थिएँ नि त, उठेर के भन्दा कि ठोक्छ अनि हाँस्छ भनेर यसरी भन्नुभयो, अनि चोट लागेको थिएन क्या, त्यस्तो चोट लागेको भए त खै हाँस्थेन पनि होला। म त्यो टच गर्ने बित्तिकै त्यो ढल्ने कि, त्यो ढल्ने स्टाइलले हाँसेको क्या, देख्दा कस्तो ढल्यो कि के भन्नु, के फनी लाग्यो त। लाइसेन्स भयो कि नि अहिले, लाइसेन्स भयो कि नि, छैन लाइसेन्स, अनि बाइक नचलाउने अब फेरि एकचोटि एकचोटि फेल फेल भइसक्यो भएको यार ट्रायलमा, थाहा छ। 2 वर्ष भइसक्यो फेल भएको। स्वरूप पाण्डेले चाहिँ फिल्म बनाउनु कमल दाईको बायोग्राफीमा सही फिल्म भन्छ अरे। त्यो अहिले चाहिँ बायोग्राफी बनाउने बेला भएको छैन, मेबी इन फ्युचर। मेबी इन फ्युचर पनि कसरी दिइरहेछ यार, हो त, तिम्रो अब अहिले म अहिले सन्दीप लामिछानेको बायोग्राफी बनाऊ, सकिन्न यार धेरैजना सकिन्न, छ बायोग्राफी बनाउनु।
छैन छैन, अहिले त्यस्तो केही गरेकै छैन यार बायोग्राफी बनोस् भन्ने. ओके, मलाई अब र यति चाहिँ बन्छ थाहा छ तिम्रो माथि चाहिँ होइन, अरू नर्मल इन्सिडेन्ट भन्दा पनि तिम्रो एउटा चाहिँ तिम्रो ब्याक पेनको मलाई थाहा छ. अन्डर 19 सँगै हुँदै ब्याक पेनको थाहा छ. त्यो स्टोरी तिमी भन्छौ कि म भनौँ होइन? स्टोरी के थियो र ब्याक पेन थियो, म इन्डोरमा बलिङ गरिरहेको थिएँ, बलिङ गर्दा गर्दै ढाड चड्केको, सुनिल तमाला ब्याटिङ गर्दै थियो त्यतिखेर, त्यही हामी त्यतिखेर रेनी सिजन थियो, ग्राउन्ड वेट थियो, अनि हामीलाई चाहिँ इन्डोरमा बलिङ गराइराख्नु भएको थियो गुरुले, अनि त्यतिखेर चाहिँ सुनिल धमाला ब्याटिङ गर्दै थियो, अनि त्यतिखेर भएको. तिमी हाम्रो अब नेक्स्ट नेक्स्ट म्यान चाहिँ थाहा छ नि को आउँदैछ आज लाइफमा? सन्दीप जोरा सन्दीप जोरा थाहा छ नि, टिकटकको माई एकदम ब्रो, ठुलो, टिकटकको एकदम ठुलो ऊ छ नि केटो, स्टार हो नि होइन यिनीहरू. जहिले नि भिडियो बनाऊ भन्छ मलाई एक्टिङ गर्न आउँदैन, हेर वर्स्ट एक्टर म, त्यही भएर म भिडियो सिडियो बनाउँदिनँ, झन् त्यो दुई दुईजनासँग त बनाउँदिनँ कि, साथी राखेर छेउमा हाँस उठ्छ फेरि बनायो नि, कति कहिले काहीँ टिकटक खोल्छ होइन रमाइलोको लागि, यत्तिकै भिडियो रिकर्ड गर्यो अनि डिलिट गर्यो अनि रिकर्ड गर्यो अनि डिलिट गर्यो, आफैलाई मन पर्दैन फेरि अरूले के मन पराउँ, तिम्रो यदि त्यही मानव कुरा. मुभी बन्यो भने तिमी माथि होइन, के खालको मुभी बन्ला यार सोच त, तिम्रो माथि मुभी बन्यो भने के खालको मुभी बन्ला? मिस्टर बिन इन नेपाली दैट लाइक समथिङ के डोन्ट नो. ओके कमल, तिमी माथि चाहिँ बाइकको एकदम धेरै इन्सिडेन्ट छ मलाई थाहा छ होइन, बाइकको बारेमा तिम्रो एकदम धेरै इन्सिडेन्ट छ, तिमी एक्टर पनि एकदम राम्रो छ होइन, सो आई टेक दिस अपर्च्युनिटी टु आस्क यु टु डु अ बिट अफ एक्टिङ होइन. म अब नाम लिन गइरहेको छु कुनै कुनै प्लेयरहरूको, आई वुड लभ टु आस्क यु टु डु अलिअलि एक्टिङ यो प्लेयरहरूको है. सुन है, सबभन्दा पहिला रोहित पौडेल एक्टिङ गरेर देखाऊ, अथवा केही कसैले थाहा नभएको उसको बारेमा त्यही केही भनेर देखाऊ. रोहित पौडेल एक्टिङ लाइक के गर्छ के गर्छ के आइराखेन माइन्ड मेरो त, अथवा केही त्यसको नाम निक नेम अथवा भनौँ न यस्तो सिक्रेट कसैले थाहा नहोस्. निकनेम मेरो फोनमा चाहिँ त्यसको नम्बर अहिले पनि कोइला लेखेर सेभ छ, रोहित भाइ त्यो हेरिरहेको छौ भने सॉरी म्यान तर अब छ सेभ, इज माई ब्रो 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 अब त भन्नै परो ब्रो भन्नै परो. ओके, द नेक्स्ट वन वुड बी शाहब आलम. शाह आलम अबे वाला अबे लाइक उसले अबे जहिले पनि बोल्दाखेरि अबे अबे भन्ने यस्तो एक आँखा स्टोरी गरेर अबे अबे गर बे यहाँ ल्याऊ बे त्यसको दारी देखेछ, त्यस्तै हो दारी दारी देखेछ बारी अब लेचा भोलि बनाऊ लेचा. होला हामी हामी बङ्गलादेश गएको थियौँ नि एउटा त्यो सिरिजमा, बङ्गलादेशसँगको 3 गेमको सिरिज, त्यति बेला देखेछ नि उसको दारी पुरै यहाँ झुन्डिएर यस्तो यस्तो यहाँ नआउने होइन, यहाँ पनि नआउने, यता आउँदैन नि यहाँदेखि त अब यहीँ मात्रै आउँछ यहाँसम्म आउने, यति आउने होइन, त्यसपछि यहाँ छैन, अनि यो लम्बाएर बसेछ, यहाँ लम्ब्या छ. त्यो अलिक टाढा टाढा आउने कि अनि लामो लामो आउने, ओके, दिपेन्द्र ऐरी. दिपेन्द्र ऐरी हे त्यो जतिखेर पनि यस्तो के ड्रेसिङ रुममा बस्दाखेरि जस्तै भित्र म्याच चलिरहेछ चेज गरिरहेछौँ हामी के गरेर, ए म एक्लै जिताइदिन्छु एक्लै सकाइदिन्छु म्याच, अबे यो बोलर यसलाई म हेरेर गएर अहिले चार अबे गड्डा दिन्छु बोलर एकैबाट हो यस्तो यस्तो कुरा गर्दै, त्यही भन्छ, यो चाहिँ मलाई अरे हाल्छ अबे गड्डा गड्डा हान्दिछु बोलर यसलाई चार यसलाई डाँडा डाँडामा चार चक्का हान्दिछु म गएर यसलाई
मलाई भन्या हुन् हेर्न त्यो चाहिँ मलाई पनि याद ओ तिम्रो मित्र सन्दीप जोरा सन्दीप जोरा बुझ्यो कि उसले बोलेको बुझिँदैन नि कस्तो फास्ट के हो अरे उसको त्यसले बोली बोलेको नै त बुझिन बुझ्दैन बे यस्तै दुईचोटि उसको बोली नै बुझ्दैन बे दुईचोटि सोध्नु पर्छ मलाई के अनि स्यान्डी पनि भन्दैन उसले नर्मली के हुन्छ स्यान्डी हुन्छ होइन स्यान्डी उसले स्यान्डे स्यान्डे सेन्ड गर्ने म अस्ति पनि कुरा गरिरहेको थिएँ छिटो कि आउने कि तिमीसँग यार म त के भने यार भनेर धुन दुईचोटि सोध्नु पर्छ कि दुईचोटि राम्रो मान्छे छ यार एकदमै राम्रो मान्छे छ त्यो पनि अरू कसको बारेमा सोधौँ कोइला भइसक्यो दिपेन्द्र भइसक्यो अनि तिम्रो जोरा पनि भइसक्यो सोमपाल दाइला सोम दाई, सोम दाईले जतिखेर नि त्यो क्या हाल है पाजी मिन्स त्यो हिन्दीमा बोल्नुहुन्छ कि त्यो पन्जाबी पन्जाबी जतिखेर हजुर क्या हाल है भेट्दाखेरि की हाल है के की हाल है की हाल है त्यो अलग एक्सप्रेसन पनि छुट्टै हुन्छ क्या की हाल है की हाल है त्यस्तै पाजी रमाइलो छ नि यार एकजना त्यो हाम्रोमा एकदम रमाइलो खालको छ नि अनि अरू सुन यार के प्लान बनाइरहेछौ अब कसरी अब भनौँ न त्यो लकडाउन पछिको तिम्रो के कस्तो सोचिरहेछौ मिन्स अब लकडाउन पछि Just make लकडाउन sure you पछि are अब giving प्लान 100% of प्लान time, right? Fitness my table because these are crazy time for all of us. I mean, difficult time pani cha, so stay away from everything else and then just keep focusing, right? And you do good time pani अहिले cha. चाहिँ अब म चाहिँ बैतडी यहाँ आएर पनि ठिकै भएको छ मलाई चाहिँ किनकि यतातिर त्यस्तो छैन अनि एक्लै चाहिँ रनिङ गर्न चाहिँ गइरहेको छु म त्यो मिन्स गरिराख्ने कि त्यो काम अहिले चाहिँ अब धेरै अब त्यो वेट ट्रेनिङहरू नभए पनि अब बडी वेट ट्रेनिङहरू अलिकति ब्यान्ड्सहरू तिनीहरू छ अनि त्यसको चाहिँ अब भइरहेछ म अरूभन्दा पनि गरिरहेछ अब यो पछि सन्दीप जोरा छ त्यसपछि सन्दीप सुनार पनि छ होइन यस्तो हाँसो लाग्छ नि दुइटैको बारेमा सोच्दा पनि एउटा बोलेकै नबुझ्ने एउटा धेरै बोल्ने त्यही त भने अब जोरालाई बिस्तारै बिस्तारै तिमीलाई बिस्तारै केही बोल याद छ बिस्तारै सन्दीप बोल भन्नु सुनारको बिच बिचमा इन्सिडेन्टको बारेमा सन्दीप सुनार मलेसिया सन्दीप सुनारको दोस्रो घर सेकेन्ड होम अरे त्यो छोड कहाँ कहाँ होइन घुमाउँथ्यो त्यसले राजपाल यादवको यस्तो बवाल एक्टिङ गर्छ टिकटकको आज भोलिको स्टार जो पनि टिकटक टिकटक अमे मलाई बवाल पठाइरहनु टिकटक बनाउँथ्यो अनि त्यसले यु रियली वान्ट्स टु बी अ सिङ्गर उसलाई गीत गाउन एकदम मनपर्छ अस्ति मलाई पठाइरहेको थियो होइन फेरि अब तिमीसँग एउटा गीत गरिदेऊ नि त रेकर्ड यार किन यार साइडमा पछाडि मेरो गीत एउटा यत्तिकै त दुईटा चल्दैन चारवटा झन् नचल्ला दुई चारवटा लाइन दिइदेऊ बिचरालाई डुएट गरौँला सुन न अस्ति चाहिँ उसको गर्लफ्रेन्डको लागि गीत गायो होला उसले होइन अनि गीत गाउँदा चाहिँ मलाई चाहिँ पठाइरहेको थियो सन्दीप एकचोटि चेक गर न कस्तो छ अनि गीत गाएर तिम्रो मायाले बाँधेर सन्दीप एकदम राम्रो गायो मैले त सेन्ड त्यो त सेन्डीले गाएको सुनेकै छैन मैले आधा सुनौला नि अब एकछिनमा सन्दीप ज्वरोको तिमीलाई के याद छ इन्सिडेन्टहरू के त्यस्तो सन्दीप जोराको त्यस्तो अब बाहिरको त्यस्तो अब रमाइलो त भइरहेको छ सँगै अब त्यस्तो यादै यस्तो इन्सिडेन्टहरू के भन्नु मलाई त टु बी त्यस्तै अनेस्ट मलाई अहिले नि त्यो बिचरा त्यो याद आइरहेको छ कि बाइकवाला ए इन्सिडेन्ट जोरा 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 जोरालाई जहिले नि चोट लाग्छ होइन चोट लाग्छ एउटा त्यो के भन फ्याक्ट के त्यो जोराको मान्छे के कस्तो छ त्यसको भनेपछि
जसले चोट लाग्यो भने त्यसलाई चोट लागेपछि भोक लाग्छ, यो इन्सिडेन्ट चाहिँ जस्ट मतलब त्यो बेहोस भयो कि एकछिनलाई, लेट्स गो टु हस्पिटल ट्रिटमेन्ट गरौँ खुट्टा कस्तो भयो, मलाई खानेकुरा चाहियो, भोक लाग्यो मलाई, रिङ्गटा आउँदैछ मलाई खानेकुरा चाहियो, भोक लाग्यो त्यस्तो के। अनि एकचोटि चाहिँ त्यस्तै उहाँ के भन्छ हामी बानेश्वर गएको थियौँ यतिकै एउटा स्कुलमा चाहिँ यति बोलाएको थियो कि एकचोटि बच्चाहरूलाई यस्तो गेमको अलिकति उ त्यो भनिदेऊ गरिदेऊ भनेर, जोरा र म गएको थिएँ, जोरा त्यहाँ पछाडि किप्पर किप्पर बसेको थियो, अनि बल फाले मैले त्यो तल अलि अनि बन्थ्यो कि त्यहाँदेखि जम्प गरेँ नाकमा लाग्यो जोराको नाकमा, नाकमा बल लाग्यो अनि नाकदेखि चाहिँ रगत आएँ, जोरालाई चाहिँ एकछिन यस्तरी राखेँ ऊ त्यहाँ त्यहाँ राखेँ, अनि एकछिनपछि उठेँ ल जाउँ भनेर बाहिर जाउँ, म त हिँड्न सक्ने होइन मलाई खानेकुरा चाहियो कि नि के अब रोडमा त्यस्तो के भोक लाग्ने के, दिनभरि प्र्याक्टिस गर्ने बेलामा पनि भोक लागे, अनि ग्राउन्डभित्र फ्रुट्स लिएर केराहरू लिएर जाँदा सबभन्दा धेरै खल्डी पनि हाल दुइटै खल्डी भरिदिन्छ नि त गोजा भर्ने स्याउको टुक्राहरू, मलाई यो चाहिँ याद छ खाने त्यो हुन्छ नि बिहान बिहान हामी ब्रेकफास्टमा अन्डाहरू पनि खाने राख्छौँ होइन, अन्डाहरू पनि लिएर गइदिने ग्राउन्ड लिएर आउने, भोक लाग्छ कि अब उसलाई थाहा छ नि त मलाई भोक लाग्छ अरे यो चाहिँ याद थियो मलाई के खाना, अर्को हाम्रो सन्देश ग्राउन्डले सुनाएर कहिले काहीँ ब्याटिङ गर्नु भात त यति धेरै भात के भात त्यही हो क्या त्यो मान्छे कहिले ग्राउन्डमा पनि ब्याटिङ गर्ने बेला पनि भोक लाग्छ के, मेसेज पठाउँछ मलाई नेक्स्ट ओभर पछि केरा लिएर आऊ भनेर, लाइक त्यस्तो भोक लाग्ने कि नत्र खेल्न नसक्ने नेक्स्ट टाइम उसको खोल्टीमा हालिदिनु पर्ला खल्टीमा केही न केही लिएर जा भन्नु पऱ्यो ब्याटिङ गर्ने बेला। कति टाढो छ र तिम्रोबाट जोराको घर? यहाँ म त बैतडीमा जोरा महेन्द्रनगरमा धेरै ए टाढो छ, म महेन्द्रनगरमा हो जोरा बस्थेँ फेरि त्यतिखेर त्यहाँ, महेन्द्रनगर 6 वर्ष पढेको बसेको मैले नत्र त्यहीँ बस्ने अहिले बेलामा पनि अब सोध्न कसको हुन्थ्यो छ भोक लागेछ कि नै के त अहिले भन्छ होला भोक लाग्यो भनेर। अनि सो कम अन नाउ मुभिङ अहेड होइन, अब हाम्रो के भन्छ सन्दीप ज्वरो पनि छ तयार आउँदैछ लाइक वेन इज माई टाइम भनेर कि सन्दीपले यस्तो मेसेज दिइरह लभली यार, मलाई त्यो इन्सिडेन्ट फेरि फेरि एकचोटि तिम्रो हुन्छ नि लाइभ सुन्नु छ कि तिम्रो मुखबाट तिम्रो अगाडि के त्यो बाइकवाला इन्सिडेन्ट त्यसपछि फेरि एकचोटि सुनेर होइन रमाइलो गर्नु छ कि त्यो बारेमा चाहिँ। एन्ड थ्याङ्क यू कमल, थ्याङ्क यू भेरी मच यार तिमीले आफ्नो भ्यालुएबल टाइम दिएर आज होइन, थ्याङ्क यू अनि पछाडि ज्याकलाई पनि हाय भन्दै ज्याकी ज्याक होइन, अनि गइसकेँ सबैजनालाई माया देऊ अनि स्टे इनसाइड घरमै बस होइन, एन्ड टेक केयर अफ युर सेल्फ युर फ्यामिली होइन, एन्ड आई होप यु इन्जोय आज होइन, विल बी ब्याक सुन अगेन धेरै नै होइन, रमाइलो भयो भोक त लागेको छैन नि छैन मलाई भोक लाग्दैन त्यस्तो। ओके कमल एनीथिङ यु वान्ट टु से टु योर फ्यान्स यता फ्यान्सलाई अब के भनौँ भनेपछि अहिलेको टाइम नै त्यस्तै छ होइन, आफ्नो पनि केयर गरौँ, आफ्नो केयर गर्नु भनेको अर्को केयर गर्नु होइन, आफूलाई जति सक्दो सेफ राखौँ, आफूलाई सेफ राखौँ होइन, भित्र बसौँ, बाहिर जानु परे पनि फुल सेफ्टी, कसैसँग नजिक नजाउँ धेरै, अनि हामी यो के भन्छ नि तपाईँ हाम्रो सबको सबै मिलेर चाहिँ यो टाइमलाई चाहिँ हामी जित्न सक्छौँ होइन, सो एभ्री वान आफ्नो तर्फबाट चाहिँ सेफ बसौँ, अनि लेट्स होप फर द बेटर वर्ल्ड टुमोरो। यो टेक केयर कमल, विल सी यू सून, सी यू सून थ्याङ्क ब्रदर, यू, टेक केयर है, या सी यू सून, या थ्याङ्क्स।